मोरंग को काने पोखरी गाउँपालिका छ बिहिबारेमा निर्माणाधीन सडकमा विवाद देखिएको छ। सडक निर्माण मापदण्ड बमोजिम नबनाएपछि स्थानीयवासी र वडाध्यक्ष बीच विवाद भएको हो। निर्माणका नाममा सडकमा कुनै व्यवस्थापन नगरिएको र सडकमा ड्रोन निर्माण नगरी बनाइएको स्थानीयवासी भिजन राईले बताएका छन्। उनले सडक बन्नु खुसीको कुरा भए पनि निश्चित मापदण्ड अनुसार नबनाइनुले समस्या भएको बताएका छन्। बाटो बनेर आउँदाखेरि यो त हामीले सबैलाई गर्वको कुरा हो, राम्रो हो। तर अब कस्तो भयो भने यहाँ बाटो बनिँदै गर्दाखेरि बाटो जुन तरिकाले बनिरहेको छ, मापदण्ड हुन्छ नि, यसको पनि बाटोको यो पिच बाटो बन्ने हो, यसको पनि मापदण्ड हुन्छ, यसको मापदण्डमा रहेर काम गर्नुपर्छ भन्ने हाम्रो कुरा हो, होइन। अनि यहाँनिर कस्तो भने यो यतिमा जम्मा जम्मी यो 200 मिटर बाटोमा चाहिँ 40 फिट गर्दैछ बजार क्षेत्र भनेर जुन 40 फिट तोकेको छ। अनि यो बजार क्षेत्रभरि पुरै 40 फिट बाटो पिच बनाउने भनेर पब्लिकलाई पैसा उठाउने कुरा जुन उठिरहेको छ। अब यो 200 मिटरभरि बजार क्षेत्रभरि 2 साइड ड्रेन गरिसकेको छैन। आफ्नो घर वार्ड अध्यक्षले उसको घरसम्म ड्रेन लिएको छ, अर्कोपट्टि अलिकति ओह्रासम्म ड्रेन लिएको छ, अनि त्यहाँदेखि यतापट्टि ड्रेन छैन। त्यहाँ गएर बर्खा लाग्यो, पानी बक्सकेको समस्या छ। अनि त्यो ड्रेन नबनाए बाटो नबनाम, पहिले ड्रेन बनाउनुपर्छ, अनि बाटो हाम्रो अलिकति मजबुत हुन्छ भनेर भन्दाखेरि त्यसमा पनि वार्ड अध्यक्षको चासो छैन। सडकलाई भन्दा घर अगाडि ड्रेन बनाउनु पर्ने प्रमुख आवश्यकता भएको एक स्थानीयवासी रेणु भुजेलले बताएका छन्। उनले बर्खाको समय सुरु हुन लागेको र घर अगाडि पानी जम्ने प्रमुख समस्या भएकाले यसको पहिलो समाधान गर्नुपर्ने भन्दा सरकारवालाले नसुनेको बताएका छन्। एक घर बापत 10,000 लाग्ने भन्दै ड्रेनको समस्यालाई महत्त्व नदिई सडक विस्तारतर्फ लागेको उनले बताएका छन्। उनले बैठकको नाममा स्थानीयवासीहरूलाई कुनै जानकारी नगराई गाउँपालिकाका सरकारवालाहरू आफू खुसी बैठक बस्ने गरेको पनि बताएका छन्। 40 फिट नापियो अनि त्यहाँबाट के कुरा आयो सुरुमा भने दस हजार रुपियाँ उठाउने, होइन, एक घर बराबर 10,000 उठाउने भन्ने कुरो आयो। अनि त्यहाँबाट यो कुरो आएपछि हामीले भन्यौँ हाम्रो अगाडि घर अगाडि ड्रेन छैन, हाम्रो यस्तो समस्या छ, पानी परेको बेला जम्छ, हाम्रो घरमा पानी पस्छ, खाडी हुन्छ, यो ड्रेन बनाउने चिजतिर लागौँ हामी, यो बाटोभन्दा पनि पहिले यो कुरो गरौँ हामी, यो कुरोबाट चाहिँ जाउँ अगाडि बढौँ भनेर कुरा राख्दाखेरि उनीहरूले के भन्दा उनीहरू घर अगाडि ड्रेन बनिसकेको छ, उनीहरू घर अगाडि पानी कटेको छ, उनीहरूलाई त समस्या छैन, उनीहरूले पिच बनाउनेतिर गए। 18 फिटको सडक बनाउने प्रस्तावमा 40 फिटको बनाउन खोजिएको र बाँकी रकमका लागि भने गाउँपालिकाले दिन नसक्ने प्राविधिक पुरुषोत्तम गौतमले बताएका छन्। यता कानेपोखरी गाउँपालिकाका वडाध्यक्ष खड्गबहादुर बस्नेतले सडक सम्बन्धमा बुझ्न जाँदा स्पष्ट जवाब नदिएको स्थानीयवासीको आरोप छ। जनताबाट उठाएको रकमले सडक बन्ने भनिए तापनि मापदण्ड बमोजिम सडक नबनाइनु नै प्रमुख समस्या भएको रेडियो भुजेलले